जनता सार्वभौम सत्ता संपन्न शक्ति हो र कुनै पनि विषयमा देशले निर्णय गर्न सकेन भने देश अनिर्णयको अवस्थामा पुग्यो भने वा देशले कुनै त्यस प्रकारका कठिनाइहरूको सामना गर्नुपर्ने अवस्था आयो भने त्यस्तो अवस्थामा अन्तिम निर्णय अधिकारी जनता हुन् र जनता समक्ष निर्णयका निम्ति जानुपर्दछ। यही मान्यताका साथमा हामी सार्वभौम सत्ता सम्पन्न जनतामा निर्णयका निम्ति जनताको निर्णय सुन्नका निम्ति निर्वाचनमा जाने सरकारले निर्णय गरेको हो। यो यसर्थ मलाई के लाग्दछ भने संविधानमा जे जस्ता प्रबन्धहरू गरिएका छन् यहाँहरूले देख्नुभएको छ। संविधानले संविधानको धारा 76 को साथले धारा 85 चाहिँ मध्यावधि निर्वाचन को चाहिँ परिकल्पना र प्रबन्ध गरेको छ। कस्तो अवस्थामा मध्यावधि निर्वाचन हुन्छ भनेर परिकल्पना गरेको छ, प्रबन्ध गरेको छ। र सँगसँगै म यहाँलाई के बताउन चाहन्छु भने प्रतिनिधि सभामा बहुमत सदस्यहरूको समर्थन साथमा राखेर साथमा रहेको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशका निम्ति जाने निर्णय गरेका हुनाले मेरो विश्वास एउटा ल मेकरका नाताले पनि संविधान निर्माणमा योगदान गरेको र कानुन निर्माणमा पनि भूमिका निर्वाह गरेको एउटा नागरिकका नाताले म यहाँलाई आफ्नो विश्वास व्यक्त गर्न चाहन्छु। यद्यपि सम्मानित सर्वोच्च अदालतको निर्णयलाई हामी स्वागत गर्छौँ, समर्थन गर्छौँ, तर मेरो विश्वासको कुरा गर्नुहुन्छ भने मुलुकमा मुलुक निर्वाचनतर्फ अब जान्छ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र यो निर्वाचनले चाहिँ खास गरी निर्वाचनले अझ अनुशासित, अझ मर्यादित, जनताप्रति अझ उत्तरदायी त्यस प्रकारको प्रतिनिधि सभाको निर्माण गर्दै मुलुकलाई राजनीति स्थायित्वतर्फ लिएर जानका निम्ति योगदान गर्नेछ भनेर पनि म यहाँलाई जानकारी दिन चाहन्छु। आउने दिनमा कोभिड विरुद्धको हाम्रो यो लडाइँलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। यस सिलसिलामा पछिल्ला दिनहरूमा कोभिडका विरुद्धमा जुन प्रकारको इनोभेसन भएको छ, खास गरी भ्याक्सिनको आविष्कार भएको छ, त्यो आविष्कार भएको भ्याक्सिनमध्ये तुलनात्मक गुणस्तरीय भ्याक्सिन हामी देशभित्र छिटोभन्दा छिटो आयात गर्ने र सम्पूर्ण नेपालीलाई हामीले चाहिँ यो भ्याक्सिन उपलब्ध गराउने त्यो तयारीमा सरकार रहेको कुरा म यहाँलाई बताउन चाहन्छु। विशेष गरिकन भ्याक्सिनको सन्दर्भमा म के कुरा बताउन चाहन्छु भने सरकारले जसरी विगतमा कोभिडको सङ्क्रमण देखिएकाको लक्षण देखिएका व्यक्तिहरूको परीक्षण निःशुल्क गर्ने र उपचार निःशुल्क गर्ने प्रतिबद्धता व्यक्त गर्यो र त्यस हिसाबले कोभिड सङ्क्रमितहरूको परीक्षण र उपचारको कामलाई अगाडि बढायो। त्यसै गरी भ्याक्सिनको सन्दर्भमा सरकारको एउटा दृढ निश्चय छ, निर्णय छ कि हामी सबै नेपालीलाई गुणस्तरीय भ्याक्सिन निःशुल्क उपलब्ध गराउनेछौँ भन्ने सरकारको निर्णय छ। यो पनि म यस अवसरमा यहाँलाई जानकारी दिन चाहन्छु। विशेष गरिकन भ्याक्सिनको सन्दर्भमा WHO लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूको ले निर्धारण गरेका प्रोटोकलहरूलाई ख्याल गर्दै, उनीहरूले निर्धारण गरेको प्राथमिकतालाई ख्याल गर्दै हामीले क्रमिक रूपले सम्पूर्ण नेपालीलाई जसले भ्याक्सिन को चाहिँ सुविधा लिनुपर्ने हो उहाँहरूलाई निःशुल्क भ्याक्सिन उपलब्ध गराउनेछौँ भन्ने म यस अवसरमा राख्न चाहन्छु। यसबिचमा केही अलिकति कन्फ्युजन सृजना गर्ने कोसिस पनि भएका छन्। म यहाँलाई के जानकारी दिन चाहन्छु भने सरकारले भ्याक्सिन खास गरी खोप कोषका निमित्त सरकारले खोप कोष स्थापना गरेको छ यस प्रयोजनका लागि। यो खोप कोषमा सरकार स्वयंले पनि निश्चित आकारको त्यसमा चाहिँ बजेटको प्रबन्ध गरेको छ र सँगसँगै यो खोप कोषमा स्वैच्छिक ढङ्गले योगदान दिन चाहने अन्तर्राष्ट्रिय दात्री निकायहरू, समुदायहरू, त्यस खालका सङ्घ संस्थाहरूबाट हामीले खोप कोषमा सहयोग गर्न चाहनेहरूको सहयोग लिन सरकार सहयोग लिने सरकारले प्रबन्ध गरेको छ। तर हामीले देशभित्र नागरिकहरूसँग अथवा देशभित्रका सङ्घ संस्थाहरूसँग हामीले त्यस हिसाबले खोपका निमित्त सहयोग लिने वा सहयोगका निम्ति अपिल गर्ने यस खालको काम सरकारले गरेको होइन। यसबिचमा केही अलिकति ट्विस्ट न्युजहरूलाई ट्विस्ट गर्ने खालको कुराहरू भएको छ। म यो बताउन चाहन्छु कि हामीले कुनै पनि नेपालीसँग र कुनै पनि नेपाली सङ्घ संस्थाहरूसँग खोप कोषमा योगदान गर्नुहोस् भनेर सरकारले आह्वान गरेको छैन र आह्वान गर्ने मनस्थिति पनि बनाएको छैन। बरु म यहाँलाई यो जानकारी दिन चाहन्छु कि सरकारले खोप सेवा कोभिडका विरुद्धमा जुन खोप आयात गर्नुपर्नेछ त्यसका निम्ति आवश्यक पर्ने बजेटको प्रबन्ध करिब करिब लक्ष्यको नजिक नजिक पुग्ने गरिकन बजेटको प्रबन्ध गरेको छ र हामी आउने दिनमा हाम्रा प्रयासहरूलाई अरू प्रभावकारी बनाउँछौँ र खोप सम्पूर्ण नेपालीलाई निःशुल्क खोप सेवा प्रदान गर्ने गरी हामीहरू अगाडि बढ्छौँ।